हामीले पार्टीको पोलिट ब्युरोको बैठक आयोजना गरेर 10 र 11 गतेका दिन पार्टी केन्द्रीय कमिटीको बैठकको आयोजना गर्यौं र पार्टी केन्द्रीय कमिटीको बैठकका माध्यमबाट हामीले महत्त्वपूर्ण निर्णयहरू गरेका छौं, जसका बारेमा प्रचार विभागका उपप्रमुख विष्णु रिजालले तपाईहरुका बीचमा संक्षिप्त रूपमा केही कुराहरू राखिसक्नु भएको छ। अर्कोतर्फ हामीले हरेक बैठकको समापनसँगै तपाईहरुलाई प्रचार विभागका तर्फबाट बैठकमा भएका छलफलहरू, निकालिएका निष्कर्षहरूका बारेमा जानकारी गराउँदै आएका छौं र आजको यो पत्रकार सम्मेलन तपाईहरुका जिज्ञासाहरूसँग संवाद गर्नका लागि आयोजना गरिएको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु र अन्तर्क्रिया कार्यक्रम सुरु गर्नु पूर्व म तपाईहरुका बीचमा हाम्रो पार्टी चुनावी अभियानमा कसरी जुटिरहेको छ भन्ने कुराका बारेमा केही कुराहरू तपाईहरुका बीचमा राख्न चाहन्छु। यस पटकको निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका बीचको छनौटका रूपमा रहेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। 5 दलीय सत्ता गठबन्धन चुनावमा नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य उसले गुमाइसकेको छ र नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नका लागि 5 दलभन्दा बाहिरका शक्तिहरूलाई पनि साथमा लिने प्रयास उसले गरिरहेको छ। जबकि हामी हाम्रो पार्टीलाई देशको विकास र समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ र सबल बनाउने अभियानमा जुटेका छौं। त्यस अर्थमा आगामी आम निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका बीचको छनौटका रूपमा रहनेछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र वास्तवमा जति बेलासम्म मुलुकमा राजनीतिक परिवर्तनको आवश्यकता हुन्छ त्यति बेलासम्म राजनीतिक दलहरूका बीचको सहकार्य अपरिहार्य मान्ने गरिन्छ। राणाशाहीका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राजतन्त्रका विरुद्धमा नेपालका राजनीतिक दलहरू हामी सबै मिलेर संयुक्त जनआन्दोलनको नेतृत्व गरेका थियौं। त्यो त्यति बेलाको ऐतिहासिक आवश्यकता थियो। जब राष्ट्रको विकास र समृद्धिको प्रश्न आउँछ त्यति बेला राजनीतिक दलहरूले आफ्नो नीतिका आधारमा, विचार र सिद्धान्तको आधारमा, कार्यक्रमका आधारमा जनताका बीचमा आफूलाई प्रस्तुत गर्ने सामर्थ्य राख्नुपर्छ र मुलुकको विकास र समृद्धिको प्रश्न नीतिगत प्रश्न हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र म तपाईहरुका बीचमा के भन्न चाहन्छु भन्दाखेरि नेपालका पुराना राजनीतिक दलहरूमध्येको एउटा महत्त्वपूर्ण दलका रूपमा रहेको नेपाली कांग्रेस आज नीतिगत सामर्थ्य गुमाइसकेको राजनीतिक दलका रूपमा रहेको छ र आज उसले आफ्नो अस्तित्व रक्षा गठबन्धनका माध्यमबाट खोजिरहेको छ। जबकि नेकपा एमाले नीतिगत नेतृत्वका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालको राजनीतिमा 4वटा मुद्दाहरू जनताका प्राथमिक सरोकारका मुद्दाका रूपमा रहेका छन्। ती 4वटा प्राथमिक सरोकारका मुद्दाहरूमा नेकपा एमाले अग्रणी स्थानमा रहेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। पहिलो विषयका रूपमा देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण प्रश्नका रूपमा रहँदै आएको छ। यो प्रश्नमा नेकपा एमाले र त्यसको अध्यक्ष केपी शर्मा ओली मुलुकको स्वाधीनताका प्रश्नमा, स्वाभिमानका प्रश्नमा, राष्ट्रिय हितका प्रश्नमा अत्यन्त सक्षम र योग्य नेताका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ र हाम्रो पार्टी यो मामिलामा अग्रणी स्थानमा रहेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। किनकि हामीले नाकाबन्दीको सामना गर्ने कुरादेखि लिएर मुलुकको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने सम्मको कामको अगुवाई गरेका छौं। नेपालको राष्ट्रिय हितका प्रश्नमा हामीले स्वाभाविक रूपमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्ने कुराको अगुवाई गरेका छौं। नेपाल भारत सम्बन्धका मामिलामा नसुल्झेका थुप्रै प्रश्नहरूलाई हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत सुल्झाउने प्रयास गरेका छौं र चीनसँग हामीले रणनीतिक महत्त्वका सहमति र समझदारी गरिकन नेपाललाई भूपरिवेशित राष्ट्रबाट भूजडित राष्ट्रको रूपमा उभ्याउने कुरामा ऐतिहासिक सफलता हासिल गरेका छौं र नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार रहँदाका बखत उच्च बनाउने कुरामा सफलता हासिल गरेका छौं र त्यो विषय हामी नेपाली जनताका बीचमा लगेर स्थापित गर्न चाहन्छौं भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। दोस्रो सन्दर्भ नेपालका सन्दर्भमा
विकास र समृद्धिको प्रश्न एउटा महत्त्वपूर्ण प्रश्नका रूपमा अगाडि आएको छ। नेपालका राजनीतिक दलहरू लामो समयसम्म व्यवस्था विरोधी राजनीतिक परिवर्तनको आन्दोलनमा संलग्न हुनु पर्यो, जसले गर्दाखेरि नेपालको राजनीतिमा विकास र समृद्धिका मुद्दाहरू ओझेलमा पर्न गए। अधिकारका प्रश्नहरू नेपालको राजनीतिमा हरहमेशा प्राथमिकताका विषयहरू बने। अधिकारको प्रश्नलाई हामीले संविधान सभाका माध्यमबाट हल गरिसकेपछि अब नेपाललाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनु जरुरी छ। नेकपा एमाले विकास र समृद्धिका प्रश्नमा अत्यन्त व्यवस्थित छ र मुलुकको विकास र समृद्धिको नेतृत्व गर्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा अग्रणी भूमिकामा नेकपा एमाले रहेको छ भन्ने कुरा हामीले आफ्ना व्यवहारद्वारा पुष्टि गरेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हाम्रो अध्यक्ष केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बखत हामीले जनताका मुर्झाएका सपनाहरूलाई जागृत गरिकन नेपालमा नयाँ आशाको सञ्चार गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि हामीले नेपालको विकासका क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा युगान्तकारी महत्त्वका ठूला ठूला परियोजनाहरू अगाडि बढायौँ, जसका कारणले गर्दाखेरि जनतामा रहेका निराशाहरूलाई छिर्ने कुराहरूमा हामीले सफलता हासिल गर्यौँ र मुलुकमा विकास र समृद्धिप्रति जनताको आशा र अपेक्षा जागृत गर्ने खालको कुरामा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। तर जति बेला हामीले जनताको विश्वासमा हामी खरो उत्रदै थियौँ, हाम्रो पार्टीलाई विभाजित गर्ने काम भयो, नेतृत्वमाथि प्रहार गर्ने काम भयो। आज हाम्रो पार्टी र नेतृत्वमाथि निरन्तर घेराबन्दी र आक्रमण भइरहेका छ। वास्तवमा जनताका पक्षमा उभिँदाखेरि, राष्ट्रका पक्षमा उभिँदाखेरि हाम्रो नेतृत्व र हाम्रो पार्टीमाथि भइरहेको घेराबन्दीलाई छिचोल्न सक्ने तागत नेपाली जनतामा छ भन्ने विश्वासका आधारमा हामीले हमेशा राजनीतिक दलहरूले सुल्झाउन नसकेका प्रश्नहरूलाई जनताको अदालतका माध्यमबाट सुल्झाउनुपर्छ भन्ने मान्यताका पक्षमा हामी निरन्तर रूपमा रह्यौँ। तर नेपालका हामी बाहेक अन्य राजनीतिक दलहरू राजनीतिको प्रश्नलाई जनतामा लगेर होइन, अदालतमा लगेर समाधान गर्ने बाटो लिए, जसका कारणले गर्दाखेरि हामीले परिकल्पना गरेको अदालत, जुन अदालतलाई हामीले एउटा मर्यादित संस्थाका रूपमा विश्वास र अपेक्षा गरेका थियौँ, मुलुक सङ्घीय प्रणालीमा जाँदाखेरि पनि हामीले नेपालको सर्वोच्च अदालत र त्यसको नेतृत्वलाई युनिटरी सिस्टमभित्र, एकात्मक प्रणालीभित्र राखेर एउटा महत्त्वपूर्ण मर्यादित संस्थाका रूपमा अगाडि बढाउने प्रयास गरेका थियौँ। तर दुर्भाग्यको कुरा, राजनीतिलाई अदालतभित्र प्रवेश गराउने कुरा र अदालतले राजनीतिमा चासो राख्ने प्रक्रियाको सूत्रधार आज 5 दलीय गठबन्धन बनिरहेको छ, जसले हाम्रो संवैधानिक व्यवस्थालाई सङ्कटमा पारेको छ भन्ने मान्यताका आधारमा हामीले यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि चुनावको माग गरेका थियौँ र मङ्सिर 4 मा चुनाव हुँदैछ। हामी छिटै चाहन्थ्यौँ जनताको जनादेश खण्डित भएपछि जनताका बीचमा जानुपर्छ भन्ने उन्नत लोकतान्त्रिक मान्यताका आधारमा हामी समयमै चुनावको प्रयास गरेका थियौँ। तर अदालतले जनतामा जाने हाम्रो प्रयासलाई रोकेपछि समय पुगेरै भए पनि हामी जनतामा जाने मौका पाएका छौँ। त्यस अर्थमा अदालतले सुल्झाउन नसकेका प्रश्नहरूलाई, राजनीतिले सुल्झाउनु पर्ने प्रश्नहरूलाई हामी जनताको अदालतमा लगेर सुल्झाउन चाहन्छौँ। विकास र समृद्धि जनताको आकाङ्क्षा हो भन्ने मान्यताका आधारमा विकास र समृद्धिको नेतृत्व गर्ने सामर्थ्य नेकपा एमालेसँग छ भन्ने मान्यतालाई हामीले आउने चुनावका माध्यमबाट स्थापित गर्न चाहन्छौँ र त्यसका लागि हामी विस्तृत कार्ययोजनाका साथ जनताका बीचमा जान खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। तेस्रो प्रश्न, नेपालका राजनीतिमा सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माणको प्रश्न नेपालको राजनीतिको सर्वाधिक महत्त्वको प्रश्न हो। हामीले जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणाली स्थापित गर्ने हाम्रो प्रयास अगाडि बढिरहेको छ। 5 दलीय गठबन्धनका कारणले गर्दाखेरि सामाजिक सुरक्षाको प्रश्न ओझेलमा पर्दै गएको छ। हामी आउने निर्वाचनका माध्यमबाट जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र नेपाललाई लोक कल्याणकारी राज्यका रूपमा सुदृढ गर्न चाहन्छौँ। यो प्रश्न आउने निर्वाचनको अर्को महत्त्वपूर्ण प्रश्नका रूपमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अब नेपालको गन्तव्य के हुने, नेपालको राजनीतिका सन्दर्भमा उठ्नुपर्ने बहसको विषय यही हो। त्यस अर्थमा हामी अब नेपालको राजनीतिलाई ध्रुवीकरणको दिशातर्फ लान चाहन्छौँ। आज नेपाली काङ्ग्रेस नेपाली समाजको
परिवर्तन र रूपान्तरणको नेतृत्व गर्न असमर्थ भइसकेका छ। त्यस अर्थमा एकातिर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको यथास्थितिवाद, अर्कोतर्फ नेकपा एमालेको नेतृत्वमा रहेको परिवर्तनकारी शक्तिलाई अब जनताको अदालतका माध्यमबाट मुलुकलाई कुन बाटोमा लैजाने, अहिले मुलुक जहाँ छ त्यहीँ राख्ने हो भने नेपाली काङ्ग्रेसको नेतृत्व यथास्थितिका लागि सक्षम छ भन्ने कुरा समयले देखाएको छ। तर मुलुकलाई आर्थिक सामाजिक विकास र परिवर्तनको बाटोमा लाने हो भने परिवर्तन अपरिहार्य छ। त्यस अर्थमा त्यो परिवर्तनको नेता नेकपा एमाले हो भन्ने मान्यताका आधारमा आउने निर्वाचनमा हामी नेकपा एमालेको नेतृत्वमा बहुमत प्राप्त नेकपा एमालेको नेतृत्वको सरकार गठन गर्ने योजनाका साथ अगाडि बढ्न लागिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसका लागि हामीले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा जनताका बिचमा लिएर जाने निर्णय गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र वास्तवमा कमरेड केपी शर्मा ओली पछिल्लो समयको नेपाली राजनीतिका सन्दर्भमा भन्दै पनि हरेक अहम महत्त्वका प्रश्नहरूमा अत्यन्त व्यवस्थित भूमिका निर्वाह गर्नुभएको नेताका रूपमा रहनुभएको छ। जति बेला मुलुकमा माओवादी द्वन्द्व चलिरहेको थियो, द्वन्द्वबाट प्रभावित भएका जनतालाई अभिभावकत्वको आवश्यकता थियो, त्यति बेला हिंसा पीडित भएका नागरिकहरू चाहे राज्यबाट हिंसाका पीडित भएका हुन्, चाहे माओवादी द्वन्द्वबाट हिंसाका पीडित भएका नागरिकहरू हुन्, उनीहरूको संरक्षणमा सबभन्दा अगाडि उभिने कोही नेता थियो भने त्यो कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यस अर्थमा हामीले कमरेड केपी शर्मा ओलीलाई जनतालाई सङ्कटमा परेका बेलामा अभिभावकत्व प्रदान गर्ने नेताका रूपमा पाएका छौँ। जति बेला संविधान सभाको समयमा नेपाली समाजलाई पहिचानका नाममा जात जातमा विभाजित गर्ने र अन्तर्द्वन्द्व सिर्जना गर्ने प्रयास सुरु भएको थियो, त्यति बेला कमरेड केपी शर्मा ओलीले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई उजागर गरिकन नेपाल राष्ट्रको भौगोलिक एकता र अखण्डतालाई अक्षुण्ण राख्नका लागि जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, मलाई लाग्छ नेपालको राजनीतिमा चासो राख्ने हरेकले बुझेका छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, संविधान सभाबाट संविधान बनाउने कुरामा नेपालमा बाह्य हस्तक्षेपका घटनाहरू घटेका बेला त्यसलाई दृढतापूर्वक सामना गरिकन संविधान सभाबाट संविधान जारी गर्नका लागि अगुवाई गर्ने, नेतृत्वकारी भूमिका निर्वाह गर्ने नेताका रूपमा कमरेड केपी शर्मा ओलीले आफूलाई प्रस्तुत गर्ने कुरामा सफलता हासिल गर्नुभयो। त्यति मात्रै होइन, मुलुकमा नाकाबन्दी लागेका बेलामा नाकाबन्दीको डटेर सामना गर्ने नेताका रूपमा पनि उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। र सरकारमा रहेका बेला विकास र समृद्धिको नेतृत्व गर्ने प्रश्नमा, सामाजिक सुरक्षाका प्रश्नमा र मुलुकको राष्ट्रिय हितका प्रश्नमा र यतिसम्म कि नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने नेताका रूपमा उनले आफूलाई प्रस्तुत गर्नुभयो र नयाँ नेपाल निर्माण गर्ने नेपाली जनताको आकाङ्क्षाको एक प्रकारले नेतृत्वकर्ताका रूपमा उहाँले आफूलाई अगाडि बढाउन खोज्दाखेरि पार्टीभित्र विग्रह पैदा गरियो, राजनीतिक अस्थिरता सिर्जना गरियो र मुलुकमा एक प्रकारले पनि लोकतन्त्रमाथि एक प्रकारले सङ्कटका काला बादलहरू मडराउने खालको स्थिति सिर्जना भयो। र आज साँच्चै भन्नुहुन्छ भने हाम्रो लोकतन्त्रमाथि, लोकतन्त्रका महत्त्वपूर्ण खम्बाहरूमाथि जनताको विश्वास टुट्ने स्थिति उत्पन्न भएको छ। अदालत जस्तो छैन, सरकार जस्तो छैन, व्यवस्थापिका जस्तो छैन। त्यसलाई फेरि जनताको भरोसाको संस्थाका रूपमा उभ्याउने कुरामा एउटा बलियो नेतृत्वको आवश्यकता पर्छ। त्यो बलियो नेतृत्वका रूपमा हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो अभियानमा नेकपा एमाले कसरी सफल रहन्छ भन्ने कुराका सन्दर्भमा हामीले बनाएका केही नीतिगत योजनाहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा, हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा 441 सदस्यीय निर्वाचन परिचालन कमिटी बनाएका छौँ, जसले यो अभियानको नेतृत्व गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चुनावका लागि चुनावी घोषणापत्र मस्यौदा समिति बनाएका छौँ। 8 सदस्यीय मस्यौदा समिति हामीले पार्टी अध्यक्षको नेतृत्वमा बनाएका छौँ र हामीले हरेक क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्नका लागि हाम्रो पार्टी अन्तर्गत रहेका 33वटा विभागहरूलाई सुझाव सङ्कलन गर्ने महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका छौँ र विभागहरूले
आफ्नो आफ्नो क्षेत्रका सन्दर्भमा चुनावी घोषणापत्रमा समावेश गर्नुपर्ने विषयका सन्दर्भमा छलफल चलाइराख्नु भएको छ, सुझावहरू दिइराख्नु भएको छ। त्यसैगरी हाम्रो पार्टी सम्बद्ध 23वटा जनवर्गीय सङ्गठनहरू रहेका छन्। 23वटा जनवर्गीय सङ्गठनलाई आफ्नो वर्ग र समुदायका सरोकारका प्रश्नहरूमा राज्यका तर्फबाट सम्बोधन गर्ने विषयलाई सूत्रबद्ध गर्नका लागि हामीले आग्रह गरेका छौँ र त्यो काम अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले आफूलाई बहुमतको स्थानमा पुर्याउनका लागि एउटा महत्त्वपूर्ण अभियान सुरु गरेका छौँ। हरेक पार्टी सदस्यलाई 2 जना नयाँ मत वृद्धि गर्नका लागि 2 मत वृद्धि गर्ने र 5 मतको संरक्षण गर्ने यो अभियानको नेतृत्व गर्नका लागि हामीले हाम्रा पार्टीका सदस्यहरूलाई निर्देश गरेका छौँ। 8 लाख पार्टी सदस्यहरूले यो अभियानमा भूमिका खेलेर 16 लाख मतमा वृद्धि गर्नुहुनेछ र 40 लाख मतको सुरक्षा गर्नुहुनेछ। यो हिसाबले भन्दै भने 56 लाख मत हामीले प्राप्त गर्न सक्दाखेरि यो मुलुकमा सुविधाजनक बहुमत मात्रै होइन, राष्ट्रको नेतृत्व गर्न सक्ने बलियो राष्ट्रिय शक्तिका रूपमा हामीले नेकपा एमालेलाई चुनावका माध्यमबाट स्थापित गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भमा तपाईँहरूका बिचमा राख्दै यो अभियानमा तपाईँहरूको सक्रिय सहयोगको अपेक्षासहित यो अन्तर्क्रिया कार्यक्रम अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। पार्टीका निर्णयहरू तपाईँहरूका बिचमा लानका लागि महासचिवकै उपस्थितिमा पनि उचित हुन्छ भन्ने ठान्यौँ र यो कार्यक्रमको आयोजना गरेका छौँ। अब समयमै तपाईँहरूलाई पार्टी अध्यक्ष आउनु नसक्ने, महासचिव आउने भन्ने कुराको जानकारी प्राप्त नभएको कुरा सुनाउनु भयो, त्यसका लागि म क्षमा याचना गर्न चाहन्छु। वास्तवमा पार्टीका कुराहरू तपाईँहरूका बिचमा पुर्याउने कुरा हो, हामी त्यो कुरा पुर्याइराखेका छौँ, त्यसलाई त्यही रूपमा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को पक्ष 50% मतका सन्दर्भमा 16% मतको अभाव भनेर अध्यक्षको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो 16% के अरे 16% मत वृद्धि भनेको त 100% विजय हासिल गर्ने कुरा हो। अहिले हामीले 100% विजयको कुरा गरिराखेका छैनौँ, बहुमतको कुरा गरिराखेका छौँ। बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ 2 मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ र नेपालका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि 6% को हाराहारीमा भोट वृद्धि गर्न सकियो भने सुविधाजनक बहुमत ल्याउन सकिन्छ भन्ने निष्कर्षका आधारमा योजना बनाउँदाखेरि अलिकति अतिरिक्त मत पनि प्राप्त गर्ने योजनाका साथ हामीले चाहिँ 6% मात्रै होइन अझ बढी मत वृद्धि गर्ने योजना बनाएका छौँ, जुन कुरा मैले तपाईँहरूका बिचमा राखिसकेका छु। हरेक पार्टी सदस्यलाई जम्मा 2 मत वृद्धि गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकार बन्छ। यो रणनीतिका साथ हामी चुनावी अभियानमा जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब जति बेला नेतृत्वमाथि प्रहार हुन्छ र नेतृत्वले काम गरिराखेका हुन्छ, घेराबन्दी गरिन्छ। आज तपाईँले हेर्नुभयो भने एउटा विषय म तपाईँहरूलाई यो प्रश्नका सन्दर्भमा किन केपी ओली भन्ने विषयका सन्दर्भमा एउटा नेकपाभित्रको अन्तरसङ्घर्षका समयको एउटा छलफलको प्रसङ्ग सुनाउन चाहन्छु। पुष 5 गते नेकपाभित्रको अन्तरसङ्घर्षलाई विभाजनबाट रोक्न सकिन्छ कि भन्ने हिसाबले म प्रचण्डको निवासमा गएको थिएँ। लामो धेरै छलफल भयो, म त्यो विषयमा प्रवेश गर्न चाहन्न। तर मैले मलाई के भनेको थिएँ भन्दाखेरि त्यसो भए छिटो चुनावमा जाउँ नि त। एक कार्यकाल केपी ओली प्रधानमन्त्री, अर्को नयाँ कार्यकाल प्रचण्ड प्रधानमन्त्री भन्दाखेरि पनि तपाईँले भन्ने गरे आलो पालो हुन्छ। त्यस अर्थमा कमरेड केपी ओलीकै नेतृत्वमा चुनावमा जाउँ, छिटो जाउँ। त्यसो भयो भने पार्टीको एकता कायम गर्न सकिन्छ भन्दाखेरि प्रचण्डको जवाब के थियो? केपी ओली जनताका बिचमा अलोकप्रिय भइसक्नु भएको छ, उहाँलाई नेतृत्वमा राखेर चुनावमा जान सकिन्न भन्नुभयो। मैले उहाँलाई जवाब दिएको थिएँ, यो तपाईँहरूको भ्रम हो। कमरेड केपी ओली कार्यकर्ता र जनताका बिचमा तपाईँहरू कुनै नेताहरूभन्दा लोकप्रिय हुनुहुन्छ। उहाँले गरेका कामले जनतामा उहाँप्रतिको र पार्टीप्रतिको लोकप्रियता बढेको छ, तर उहाँ त्यो मान्न तयार हुनु भएन। तर आज प्रचण्डजी मात्रै होइन, माधव कुमार नेपालजी,
र शेरबहादुर देउवाजी पनि एमालेसँग चुनाव लड्नका लागि गठबन्धन बाहेक अर्को बाटो देख्नु भएको छैन। त्यस अर्थमा को लोकप्रिय को अलोकप्रिय भन्ने खालको प्रश्नको उत्तर उहाँहरू स्वयं आफैले दिनुभएको छ। त्यस अर्थमा एउटा लोकप्रिय नेतालाई घेराबन्दीमा पारेर सत्ताबाट हटाउँदाखेरि फेरि जनताले सत्तामा ल्याउँछन् भन्ने कुराको सन्देश दिनका लागि हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ। नेतृत्वको अभावमा होइन, नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपा एमाले आफूलाई बलियो बनाउनका लागि राष्ट्रियताको मुद्दा उठाइराख्नुपर्ने होइन। अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र 5 दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ। यद्यपि आम सञ्चार माध्यममा वडाध्यक्षको मतलाई अगाडि सारेर नेकपा एमाले भन्दा कांग्रेस पो बलियो हो कि भन्ने खालको प्रचार सुरु भएको देखिन्छ। म तपाईहरुलाई के भन्न चाहन्छु भने चाहे मेयरलाई हेर्नुस्, चाहे अध्यक्षलाई हेर्नुस्, ठुलो पार्टीको एमाले, चाहे उपमेयरलाई हेर्नुस्, चाहे उपाध्यक्षलाई हेर्नुस्, ठुलो पार्टी कुन एमाले, चाहे 7वटै पदमा उम्मेदवारले प्राप्त गरेको मतलाई हेर्नुस्, सबभन्दा लोकप्रिय पार्टी कुन एमाले। त्यस अर्थमा नेकपा एमाले अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हो। त्यस अर्थमा एमालेलाई ठुलो पार्टी हुनका लागि राष्ट्रियताका विषयहरू उठाउनु पर्या होइन। यो देशको स्वाधीनता र स्वाभिमानका प्रश्नमा राष्ट्रियताका विषयहरू महत्त्वका छन् भन्ने कुरा उसले स्थापना कालदेखि उठाउँदै आइरहेको विषय हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। जहाँसम्म नागरिकताको प्रसङ्ग छ, एउटा भ्रमपूर्ण प्रचार सुरु गरिएको छ। अध्यादेश र अहिलेको विधेयकमा कुनै अन्तरै छैन भन्ने हिसाबले म तपाईहरु मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, अध्यादेश अङ्गीकृतका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकारको प्रत्याभूतिको प्रयोजनका लागि मात्रै थियो। फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अध्यादेश अङ्गीकृतका सन्तानले संविधानले प्रत्याभूत गरेको वंशजको आधारमा नागरिकता प्राप्त गर्ने प्रयोजनका लागि मात्रै थियो। विधेयक त्योभन्दा विस्तृत एजेन्डा बोकेर आएको छ। त्यस अर्थमा अध्यादेश र विधेयक एउटै हुन् भनेर जुन प्रकारको प्रचार गर्न खोजिएको छ त्यो सत्य होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ। र हाम्रो विधेयकमाथि सबै विषयमा असहमति होइन। अङ्गीकृतका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक प्रबन्धको हामी आफै हिमायती हौँ र हामी आफैले अध्यादेश जारी गर्न खोजेका थियौँ। त्यस अर्थमा त्यसमा हाम्रो असहमति रहने कुरै होइन। गैर आवासीय नेपालीहरूलाई नेपालमा राजनीतिक बाहेक अरू अधिकार दिनुपर्छ भन्ने कुराको प्रस्ताव हाम्रो आफ्नै प्रस्ताव हो, जुन विधेयकमा समावेश छ। त्यो कुराका पनि हामी आलोचक होइनौँ। हाम्रो आलोचनाको विषय मात्र दुईटा विषयमा छ। एउटा विषय सर्वोच्च अदालतले नागरिकता जस्तो विषय अध्यादेशका माध्यमबाट जारी गर्नु हुँदैन भनेर फैसला गरेको पृष्ठभूमिमा संसदीय प्रक्रिया पूरा नगरिकन फास्ट ट्र्याकको बाटोबाट नागरिकताको विषय निरूपण गर्ने 5 दलीय गठबन्धनको हुटहुटीप्रति हाम्रो असहमति हो, नम्बर 1। नम्बर 2, हाम्रो असहमति नेपाल र भारतका बीचमा हुने बिहेबारीमा नेपाली चेलीहरू भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जुन प्रकारका प्रोभिजनहरू छन्, भारतीय चेलीहरू बिहे भएर नेपाल आउँदाखेरि त्यही प्रोभिजन उचित हुन्छ भन्ने नेकपाको समयको जे निष्कर्ष हो त्यो निष्कर्षका पक्षमा हामी उभिएका हौँ। प्रचण्डजीले आफ्नो दृष्टिकोण बदल्नुभयो, हामी त्यसमा कायम छौँ। के स्वार्थका कारणले उहाँले आफैले निष्कर्षमा पुर्याएको दृष्टिकोणबाट उहाँ अलग हुनुभयो, त्यसको जवाब त प्रचण्डजी स्वयं आफैले दिनुहुन्छ होला। तर हामीले चाहिँ अहिले असहमति राखेको विषय यो विषयमा थियो। पछिल्लो समय सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयकका सन्दर्भमा जे विषयहरूमा सरोकार राखेर संसदलाई पुनर्विचार गर्नका लागि भन्नुभयो, त्यो विषयमा पुनर्विचारै गर्न नचाहने सत्ता पक्षको
स्वेच्छाचारी कदमका विपक्षमा हामी रह्यौँ र मलाई लाग्छ हामीले जसरी आलोचना गर्यौँ त्यो आलोचनाको परिणाम बन्नुपर्छ। राष्ट्रिय सभाले त्यसमा सुनवाई गर्न थालेको छ। राष्ट्रपतिले जे प्रश्नहरू उठाउनु भएको छ त्यसमा नेपालका राजनीतिक दलहरू गम्भीरतापूर्वक छलफल गर्नेछन् र साझा निष्कर्ष निकाल्नेछन् भन्ने कुरामा हाम्रो पार्टी अपेक्षा गर्छ। त्यही अनुसारको जिम्मेवार भूमिका निर्वाह गर्नका लागि सत्ता पक्षलाई अनुरोध गर्छ। यो विषयमा म यति मात्रै तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को विषयका रूपमा यहाँ तपाईहरुले गठबन्धनका सन्दर्भमा उठाउनु भएको छ। गठबन्धनका सन्दर्भमा हाम्रो चाहिँ स्पष्ट नीति छ। हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ। स्थानीय तहमा तालमेल हुन सक्छ। तालमेलका बारेमा हामी सदैव खुला छौँ। तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ। चुनावी तालमेलको कुरा गरेका छौँ। जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो, गठबन्धनको कुरा होइन। हामीले त बेला बखत भन्दै गरेकै छौँ, नेताहरूले बाटो बिराए नेताहरू ठिक छ देउवाका साथमा जानुस्, हामीलाई कुनै आपत्ति छैन। विवेकको प्रयोग स्वयं व्यक्ति आफैले गर्ने हो। प्रचण्ड र माधव नेपाल देउवाको नेतृत्वमा समाजवादको कुरा गर्नुहुन्छ, मान्छेले बुझेकै छन्। देउवाजीको नेतृत्वमा समाजवादको यात्रा योभन्दा अर्को मजाको विषय के हुनसक्छ भन्ने मन लाग्दैन। साँच्चै समाजवादको यात्रामा हिँड्न चाहने वामपन्थीहरूलाई, प्रगतिशील शक्तिहरूलाई हामीले ध्रुवीकरणको कुरा गरेका हौँ र त्यसका लागि हामी भन्छौँ नेताहरूले बाटो बिराए भने छोडिदिनुहोस्, नेताहरू आउनुहोस्, कार्यकर्ता हामी मिलेर एउटा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई सुदृढ गरौँ भन्ने खालको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो कुरा हामीले राजनीतिक ध्रुवीकरणका रूपमा भनेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेका कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीतर्फ नै अहिले हामी जान खोजेका हौँ कि भन्ने खालको कुरा होइन। वास्तवमा संसदीय लोकतन्त्रमा पनि नेतृत्वको प्रश्न महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यस अर्थमा सफल लोकतन्त्रको अभ्यास गरेका मुलुकहरूले आफ्नो पार्टीका तर्फबाट अधिवेशनकै समयमा भविष्यको प्रधानमन्त्री भनेर घोषणा गर्ने प्रचलन हामीले देख्दै आएका छौँ। त्यस अर्थमा संसदीय लोकतन्त्रभित्र प्रधानमन्त्रीको प्रश्न अगाडि बढ्ने बित्तिकै त्यो लोकतन्त्र संसदीय नभएर चाहिँ अब चाहिँ प्रत्यक्षतर्फ गयो भन्ने खालको निष्कर्ष निकाल्नु हुँदैन। हामी संसदीय लोकतन्त्रभित्र प्रधानमन्त्रीको विषयलाई हामीले प्रस्तुत गरेका हौँ भन्ने कुरालाई तपाईहरुका बीचमा राख्न चाहन्छु। हामी त्योभन्दा फरक बाटोतर्फ जान खोजेका होइन भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ विधेयकसँग जोडेर सम्माननीय राष्ट्रपतिको राजीनामा भन्ने प्रश्न चाहिँ मलाई लाग्छ यो चाहिँ एक प्रकारले बजारमा अतिरञ्जना सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ। किनकि विधेयक अन्तिम रूपमा राष्ट्रपति कहाँ पुगेकै छैन। जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्ने भने तर्कका कुरा हुन्। कतिपयलाई लाग्यो होला यसो गरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो। त्यो चरणमा अहिले मुलुक प्रवेश गरेको छैन। किनकि विधेयक अहिले पनि विचाराधीन अवस्थामा छ। जबसम्म राष्ट्रपतिको टेबलमा पुग्दैन त्यति बेलासम्म विधेयकका सन्दर्भमा के गर्ने भन्ने प्रश्न चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। अहिले राष्ट्रिय सभाले छलफल गरिराखेका हुनाले राष्ट्रिय सभाभित्र नै राष्ट्रपतिका प्रश्नहरूलाई, सम्माननीय राष्ट्रपतिका प्रश्नहरूलाई राष्ट्रिय सभाले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा प्रवेश गर्नुपर्ने स्थिति रहन्छ भन्ने म ठान्दिनँ। यति बेला खास गरी हामीले हाम्रो पार्टीभित्रको आन्तरिक एकताका सन्दर्भको कुरा गर्दाखेरि हो, स्वाभाविक रूपमा इतिहासका कालखण्डमा पार्टीभित्र आन्तरिक मतभेदहरू हुने गर्छन्। विगतमा हाम्रो पार्टीभित्र पनि मतभेदहरू रहे। मतभेदकै कारणले गर्दाखेरि पार्टी विभाजनसम्म पनि गरियो। तर जो साथीहरू पार्टी विभाजन गलत हो भन्ने मान्यताका आधारमा पार्टीको एकताका पक्षमा उभिनुभयो त्यसलाई हामीले मतभेदको विषय होइन, नयाँ यात्रा र सङ्कल्पको विषयका रूपमा लिएका छौँ। अहिले हाम्रो पार्टी वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा एकताबद्ध छ र यो पार्टीको नेतृत्वमा हामीले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सफल हुन्छौँ र जनताले जनादेश
दिन्छन् र त्यो जनादेशलाई हामी पूर्ण अवधि सुरक्षित गर्छौँ र विघटनको समस्या भविष्यमा आउँदैन भन्ने कुराको सुनिश्चितताका साथ नै हामी जनताका बिचमा जानेछौँ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु। अग्रगमनकारी शक्तिको कसलाई खोज्या हो तपाईहरुले गठबन्धनका रूपमा भन्ने खालको कुरा हामीले कसैले खोज्या होइन। अग्रगमनकारी शक्ति हामी आफै हौं। नेकपा एमालेलाई मुलुकको अग्रगमनकारी शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। हाम्रो चुनावी घोषणापत्रलाई मन पराएर कसैले हामीलाई साथ दिनुहुन्छ भने उहाँहरूलाई साथ लिएर हिँड्न हामी तयार छौँ। त्यसको शर्त के हो त भन्दाखेरि नेकपा एमालेको नीति उद्देश्य र योजनामा साथ दिन चाहनेहरूलाई हामी साथमा लिएर हिँड्छौँ। अहिले धेरै स्पष्ट पारेका थिएँ भन्ने लाग्छ। यति बेलाको बहसको विषय बने हुनाले फेरि तपाईहरुका प्रश्नहरू आए भन्ने म बुझ्छु र मैले यस विषयमा यति मात्रै भन्छु। अध्यादेश पनि सार्वजनिक भएकै विषय हो, विधेयक पनि सार्वजनिकै छ। मिडियाका साथीहरूले दुईटैलाई पढिदिएपछि अन्तर के छ भन्ने कुरा थाहा भइहाल्छ। त्यस अर्थमा यो विषयमा कसले के भन्यो भनेर बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अध्यादेशको डकुमेन्ट हेर्ने, विधेयकको डकुमेन्ट हेर्ने, के कुरामा समानता छ के कुरामा अन्तर छ थाहा भइहाल्छ नि। त्यस अर्थमा म फेरि भन्छु, अध्यादेश एउटा मात्रै कन्टेन्टमा हो, अङ्गीकृतका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने प्रयोजनका लागि। खास गरी भन्ने हो भने अङ्गीकृतका सन्तानहरूले वंशजको आधारमा कानुन बनाएर मात्रै नागरिकता प्राप्त गर्ने संविधानको व्यवस्थाका कारणले उनीहरूले पाउनुपर्ने वंशजको नागरिकता नपाउँदा अध्ययन गर्ने अवसर, रोजगारीको अवसर, विदेश जाने अवसरबाट उनीहरू वञ्चित छन्। यो विषय मानवीय संवेदनशीलताको विषय हो भन्ने अर्थमा हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत त्यो समस्यालाई अध्यादेशका माध्यमबाट हल गर्न खोजिएको थियो। तर सर्वोच्च अदालतले त्यो विषयको बारेमा उसले संसदबाट मात्रै कानुन बनाएर गर भनेका कारणले रोकिएको कुरा हो। अहिले आएको विधेयकमा 3वटा कन्टेन्टहरू छन्। म फेरि भन्छु तपाईहरुलाई, एउटा मात्रै कन्टेन्टको विषय भए उही कुरा हो। 3वटा कन्टेन्ट भएका कारणले 2टा कन्टेन्टमा हाम्रो कुनै विमति छैन। तेस्रो कन्टेन्टका विषयमा वैवाहिक अङ्गीकृतका हकमा मात्रै नेकपा एमाले र सत्ता गठबन्धनका बीचमा मतभेद देखा परेको हो। प्रक्रियाका सन्दर्भमा पनि मतभेद देखा पर्यो र अङ्कितले कुन समयमा नागरिकता प्राप्त गर्ने भन्ने सन्दर्भमा, खास गरी भारत र नेपालका सन्दर्भमा रहेका व्यवस्थाहरूलाई हेर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। जे कुरा नेपाली चेलीका हकमा भारतीय अभ्यास छ त्यस्तै कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरा नेपालको तर्फबाट एमालेले राख्ने कुरा अनुचित कुरा होइन। समान व्यवहारको कुरा एउटा स्वाधीन र सार्वभौम राष्ट्रका लागि अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो विषयमा सत्ता पक्षले गरेको कमजोरीलाई उही हो भन्ने अर्थमा चाहिँ विवेचना गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसलाई यही रूपमा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म प्रधानमन्त्री भन्नुभयो, मन्त्री पनि भन्नु पर्यो भन्ने खालको कुरा चाहिँ अलिकति व्यङ्ग्यको कुरा भयो। अब प्रधानमन्त्री गर्नु हुँदैन थियो घोषणा भन्ने कुरा पनि गर्न पाइन्छ। तर के हुन्छ भन्दाखेरि मन्त्री बनाउने अधिकार भने चाहिँ कसको अधिकार भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको अधिकार हो। प्रधानमन्त्री तोकेपछि मन्त्री स्वतः प्रधानमन्त्रीसँग जोडिया हुन्छ भन्ने कुरा त स्वतः छ नि। मन्त्री पनि तोक्नु पर्यो भन्ने कुरा अलिकति त्यो राजनीतिक भएन भन्ने मलाई लाग्छ। त्यस्तो कुराहरू यतिको जिम्मेवार निकायबाट आउनु हुँदैन भन्ने मलाई लाग्छ। यसरी जानु हुँदैन। रविन्द्र मिश्रजीले भेट गर्नुभयो र उहाँले चाहिँ अध्यक्षका बारेमा ट्विट गर्नुभएको छ भन्ने कुरा गर्नुभयो। मैले पनि पढेको थिएँ उहाँको फेसबुकमा उहाँले गरेको अध्यक्षको भेटघाटको प्रतिक्रिया। बडा सकारात्मक अनुभूति गर्नुभएको रहेछ। वास्तवमा हाम्रो अध्यक्ष के हो भन्ने कुरा भेट नगर्दाखेरि मान्छे आलोचक हुन्छन्, भेटिसकेपछि सबै प्रभावित हुन्छन्। रविन्द्र मिश्रजी पनि एक समय खरो आलोचकै हुनुहुन्थ्यो हाम्रो अध्यक्षका बारेमा। भेटघाट गर्दाखेरि प्रभावित हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको अभिव्यक्तिले पुष्टि गरेको छ। त्यस अर्थमा अरू आलोचकहरूलाई पनि म अनुरोध गर्छु, एकपटक हाम्रो अध्यक्षसँग गएर संवाद गर्नुहोस्। आलोचक होइन समालोचक भनेर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुहोस्। यो मुलुकका लागि आवश्यक कुरा हो भन्ने कुरा पनि म राख्न चाहन्छु।
अब जहाँसम्म चुनावमा तालमेलको कुरा छ, तालमेल के गर्ने स्थानीय परिस्थितिमा भर पर्छ। त्यस अर्थमा यो विषयमा स्थानीय परिस्थितिमा आधारमा गरिने तालमेलका सन्दर्भमा कोसँग भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। हामी छलफलकी प्रक्रियामा छौँ। स्वाभाविक रूपमा नेपालमा रहेका राजनीतिक दलहरूमध्ये तालमेलको विषय भनेको पारस्परिक लाभको विषय हो। यो कुनै नीतिगत सम्झौताको विषय होइन। नीतिगत सम्झौता हामी कसैसँग गर्दैनौँ। आफ्नो नीतिका आधारमा चुनाव लड्छौँ। पारस्परिक लाभ चाहिँ जो पक्षसँग चुनावी तालमेल हुँदाखेरि पारस्परिक लाभ हुन्छ त्यो पक्षसँग तालमेल गर्न सकिन्छ। यो हाम्रो नीतिगत मान्यता हो। अहिले नै हामी कुनै निष्कर्षमा नपुगेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब यो नागरिकताका बारेमा चाहिँ समितिमा जुन प्रक्रिया अगाडि बढाउने कुरामा विलम्ब गरियो, विलम्ब हाम्रा कारणले होइन। त्यति बेला नेकपाभित्र दुई प्रकारको धार थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अहिले माओवादी केन्द्रमा रहनुभएको मन्त्री समेत बन्नुभएकी शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो। उहाँका कारणले गर्दाखेरि समितिमा लामो समय नागरिकता सम्बन्धी विधेयक अड्किएर बस्यो। पछि नेकपाभित्र छलफल गरिकन चाहिँ नेपाल र भारतको समान व्यवस्था राख्ने भन्ने खालको निर्देशन प्रचण्ड स्वयं आफै उपस्थित भएर चाहिँ राज्य व्यवस्था समितिका सदस्यहरूलाई दिनुभयो। त्यसपछि राज्य व्यवस्था समितिले तयार गरेको प्रतिवेदन जो संसदमा प्रस्तुत भइसकेका थियो, त्यो प्रतिवेदन अहिलेको सरकारले फिर्ता लिएको हो। त्यो विषयमा नेकपा एमाले जिम्मेवार छैन। नेकपा एमालेको माग त संसदको प्रक्रियामा प्रवेश गरिसकेका विधेयकलाई फिर्ता गर्न पाइँदैन भन्ने पार्टी नेकपा एमाले हो। त्यस अर्थमा राज्य व्यवस्था समितिले जे निष्कर्ष निकालेको छ त्यसमाथि संसदले छलफल गर्नुपर्थ्यो भन्ने मान्यता राख्ने नेकपा एमाले त्योभन्दा भिन्न कुरा गर्छ भन्ने कुरा कहाँ आउँछ र? वास्तवमा हामीले त संसदीय प्रक्रियामाथि भरोसा गरे हो। त्यसले निष्कर्ष निकालेका विषयहरूमा नि संसदमा छलफल हुनुपर्छ भन्ने माग थियो। तर सत्ता पक्षले त्यो विधेयक फिर्ता लिएर नयाँ विधेयक दर्ता गरिकन नाटकीय हिसाबले त्यसलाई पारित गर्ने खालको काम गर्यो। त्यसप्रति हाम्रो असहमति हो भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अन्त्यमा अब मुलुक राष्ट्रिय आम निर्वाचनको प्रक्रियामा प्रवेश गरेको छ। हामी विधिवत रूपमा निर्वाचनमा होमिएका छौँ र हामीले हाम्रो पार्टीको समग्र पङ्क्तिलाई 22 गते भित्र चाहिँ उम्मेदवारहरूको नाम सिफारिस गर्नका लागि अनुरोध गरेका छौँ। हरेक निर्वाचन क्षेत्रबाट एकजना महिला अनिवार्य, 3 जनाको नाम सिफारिस गर्नका लागि अनुरोध गरेका छौँ। त्यसका आधारमा हामी लोकतान्त्रिक विधिबाट हामीले हाम्रा उम्मेदवारहरू तय गर्नेछौँ, प्रदेश सभाका लागि, प्रतिनिधि सभाका लागि। र मुलुकलाई हामी एउटा स्वस्थ लोकतान्त्रिक प्रक्रियामा प्रवेश गराउन चाहन्छौँ। हामीले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकका माध्यमबाट निर्वाचन आयोगलाई पनि स्वस्थ निर्वाचनका लागि अगाडि बढ्न अनुरोध गरेका छौँ। राज्यको सुरक्षा निकायलाई पनि स्वच्छ निर्वाचनको सुनिश्चितताका लागि आग्रह गरेका छौँ। सत्ता पक्षले विगतमा जसरी राज्य सत्ताको दुरुपयोग गर्यो त्यसबाट जोगिनुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेका छौँ। र अब स्वाभाविक रूपमा नेपालले एउटा बलियो राष्ट्रिय शक्तिका रूपमा राष्ट्रको विकास र समृद्धिको स्वाधीनता स्वाभिमानको नेतृत्व गर्न सक्ने सक्षम राजनीतिक दल र नेतृत्व खोजेको छ। त्यो दिने कुरामा नेकपा एमाले सक्षम छ। यही सन्देश नेपाली जनताका बीचमा पुर्याउनका लागि म तपाईहरु सबैलाई अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।